नागरिक का गुनासा जिज्ञासा प्रश्न अनि समस्या को उचित र सशक्त उठान गर्ने दिनेश एफएम को खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल नागरिक सवाल नागरिक नमस्कार आदरणीय श्रोता स्वागत छ नागरिक सवाल मा म नारायण औस्थी प्रविधि मा साथ दिदै हुनुहुन्छ सुनील जी र राजेश जी ले नागरिक सवाल मा आज मानव सेवा आश्रम का परिकल्पनाकार रामजी अधिकारी सँग मैले कुराकानी गर्नेछु खास गरेर तनाव व्यवस्थापन कसरी गर्ने भन्ने प्रसंगमा बाट मैले कुराकानीको सुरुवात गर्नेछु अहिलेको अवस्थामा निषेधाज्ञाले गर्दाखेरि हामी सबै घरभित्रै बसेको अवस्था छ विद्यार्थी कर्मचारी अथवा पेसा व्यवसायमा संलग्न रहनुभएका तपाईहरू घरभित्रै थुनिनुपर्ने अवस्थामा हुनुहुन्छ कोभिडको कारणले गर्दाखेरि र यस्तो अवस्थामा धेरैलाई रोग लागि पो हाल्छ कि भनेर तनाव भएको हुनसक्छ तपाईँहरू धेरैको घरमा कोभिड सङ्क्रमित व्यक्ति हुनुहुन्छ होला आफन्त हुनुहुन्छ होला तपाईँमध्ये कोही अस्पतालबाट पनि सुनिराख्नु भएको छ होला कसैले तपाईँहरूले स्वास्थ्य लाभ पनि गरिसक्नु भएको छ होला स्वास्थ्य लाभ गर्नुभएको छ भने यो निकै खुसीको कुरा हो र यदि तपाईँहरूलाई सङ्क्रमण भएको छ होम घरमै एकान्तवासमा बसिराख्नु भएको छ चिकित्सकको सल्लाह अनुसार तपाईँहरूले आफ्नो स्वास्थ्यको अवस्थाको बारेमा ख्याल गरिराख्नु भएको छ भने यो पनि तपाईँहरूले आत्मबल बढाउनु भयो भने कोभिड जस्ता सङ्क्रामक रोगहरूसँग लड्ने एउटा प्रतिरक्षा शरीरभित्र आफसे आप उत्पन्न हुन्छ भन्ने कुराहरू एउटा सामान्यतया हामी भन्न सक्छौँ र यो चिकित्सकहरूको सल्लाह परामर्श सँगसँगै हामीले सेवन गर्ने औषधि र हाम्रो मनोवृत्तिको कारणले गर्दाखेरि रोग निको हुने चाँडै निको हुने सम्भावना बढेर जान्छ भन्ने कुराहरू गरिन्छन् मैले यो आजको बसाइमा नागरिक सवालमा 7:30 to 8 झन्डै आधा घन्टा मानव सेवा आश्रमका संस्थापक परिकल्पनाकार रामजी अधिकारीसँग कुराकानी गर्नेछौँ तनाव व्यवस्थापनका सम्बन्धमा र मानव सेवाका विषयमा पनि हामी कुराकानी गर्नेछौँ म उहाँलाई मेसेन्जर कलमा जोड्न गइराखेको छु र उहाँसँगको कुराकानी पछि भने तपाईँहरूसँग मैले प्रत्यक्ष टेलिफोनमा संवाद गर्नेछु जसका लागि 091-4216 8 तपाईँहरूले फोन गर्न सक्नुहुनेछ हिजो अस्ति हामीले तपाईँहरूसँग कुराकानी गर्न पाएका छैन तसर्थ आज मैले आधा घन्टा नै तपाईँहरूसँग संवाद गर्ने भनेर समय छुट्याएको छु सङ्घीय सरकारको बजेट आएको सन्दर्भमा खोप खरिद गर्ने प्रक्रियाहरू स्थानीय तहहरूले पनि स्वास्थ्य मन्त्रालयसँग अनुमति मागेको सन्दर्भमा विविध विषयवस्तुहरू धेरै रहेका छन् त्यसमा तपाईँहरूले आफ्नो अभिमतलाई सार्वजनिक गर्न सक्नुहुनेछ भन्ने अनुरोधका साथ मानव सेवा आश्रमका संस्थापक एवं परिकल्पनाकार रामजी अधिकारी उहाँलाई म जोड्न गइराखेको छु मेसेन्जर कलमा रामजी अधिकारी हामीसँग जोडिनु भएको छ मेसेन्जर कल गरेको छु मैले उहाँ धनगढी पाल्नुभएको छ र यो सन्दर्भमा हामी कुराकानी गर्न गइराखेका छौँ सुदूरपश्चिमको धनगढीमा पनि मानव सेवा आश्रम रहेको छ तारानगरमा जहाँ आश्रित सङ्ख्या एकदमै ठुलो रहेको छ र त्यसैभरिका विभिन्न जिल्लाहरूमा मानव सेवा आश्रम को स्थापना गरेर रामजी अधिकारी लगायतको एउटा सक्रिय युवाहरूको समूहले सडक मुक्त देश निर्माण गर्ने एउटा परिकल्पनाका साथ उहाँहरू अगाडि बढ्नु भएको छ जसमा उहाँहरूलाई सफलता मिलिराखेको छ यो एउटा सौन्दर्य पक्ष हो र यो गर्व गर्न लायक विषय पनि हो मैले पुनः स्वागत गरेँ यहाँलाई नमस्कार नमस्कार हजुर आराम हुनुहुन्छ म एकदमै राम्रो छु अनि तारानगरको मानव सेवा आश्रमै हुनुहुन्छ अहिले हजुर अहिले अब यहाँ चाहिँ एउटा सकारात्मक ऊर्जा प्रदान गर्ने व्यक्तित्व हो अङ्ग्रेजीमा भन्नुपर्दा मोटिभेसनल स्पिकर भनेर चाहिँ तपाईँलाई भनिन्छ यो कुरा गर्दै आइराख्नु भएको छ अब अहिलेको परिस्थिति जटिल छ निषेधाज्ञाले सबै मान्छेहरू बालबालिकादेखि वृद्धवृद्धाहरू घरभित्रै बस्न विवश भएको एउटा लामो समयले यसले पनि एउटा हाम्रो मस्तिष्कमा हाम्रो शरीरमा एक किसिमको एउटा अप्ठ्यारोपना सिर्जना गर्छ
तसर्थ यो यो अहिलेको जटिल स्थिति बाहिर संक्रमित छ आफन्तहरू पनि संक्रमित भएको स्थिति व्यक्ति आफै पनि संक्रमित भएको हुन सक्छ नभएकोलाई भइपो हालिन्छ कि भन्ने डर छ यस्तो अवस्थामा हाम्रो मानसिक स्वास्थ्यलाई सबल पारिराख्नको लागि चाहिँ के सोच्ने के गर्ने कसरी चाहिँ मनस्थितिलाई बलियो बनाउन सकिन्छ होला हजुर यसका लागि अत्यन्तै सजिलो छ परिस्थिति यतिखेर स्वाभाविक रूपले प्रतिकूल अवस्था छ यो प्रतिकूल अवस्थामा पनि हामीले हाम्रो मनस्थितिलाई अनुकूल बनाउने कला हामी सबैजनाले जान्न पर्यो र यो परिस्थितिमा हामीले हाम्रो शरीर हाम्रो मन हाम्रो आत्मा र हाम्रो चित्त यो चारवटा कुरालाई हामीले याद गर्नुपर्ने हुन्छ यसका लागि अत्यन्तै सजिलो सूत्र छ त्यो सूत्रलाई हामीले आत्मसात गर्न सक्यौँ भने हामीले प्रतिकूल परिस्थितिलाई पनि हामीले अनुकूल बनाएर सहजताका साथ हामी अगाडि बढ्न सकिन्छ त्यसका लागि हामी स्वस्थ रहनका लागि मानसिक अवस्था बलियो बनाएर अगाडि बढ्नका लागि पहिलो नियम शरीरका लागि व्यायाम चाहिन्छ कम्तीमा पनि 15-20 मिनट दिनमा शरीर चल्नु पर्यो शरीर हलचल गर्नु पर्यो व्यायामका आफ्नै तरिकाहरू छन् विधिहरू छन् अब मर्निङ वाक यतिखेर लकडाउनको अवस्था छ हामी स्वाभाविक रूपले बाहिर मर्निङ वाकमा हिँड्न सक्दैनौँ तर शरीरलाई सूक्ष्म व्यायामको माध्यमबाट शरीरलाई हलचल गर्न सकिन्छ पहिलो सूत्र शरीरका लागि व्यायाम चाहिन्छ मन छ शरीर पछि हाम्रो मन शरीरलाई चलाउने भनेको पनि हाम्रो मनले नै हो यो मनलाई विधि पुर्याएर चलाउन जान्यो भने तरिन्छ यही मन हो चलाउने तरिका जानिएन भने फसिन्छ यो मनलाई विधि पुर्याएर चलाउन जान्यो भने मन सुमन हुन्छ यही मन हो चलाउने तरिका जानिएन भने आफ्नै मन दुश्मन हुन्छ र मनलाई सुमन बनाउनका लागि चाहिँ प्राणायामको जरुरी हुन्छ प्राणायाम भनेको श्वास प्रश्वासको अभ्यास ब्रिदिङ टेक्निक्सलाई हामीले फलो गर्नु पर्यो यसमा धेरै प्राणायामका विधिहरू छन् भस्त्रिका प्राणायाम अनुलोम विलोम प्राणायाम चाहिँ अहिलेको लागि सबैभन्दा किनकि फोक्सोलाई बलियो बनाउनका लागि विशेष गरी हामीले दुईवटा प्राणायाममा बढी ध्यान दिनुपर्छ एउटा भस्त्रिका प्राणायाम र अर्को अनुलोम विलोम प्राणायाम यो दुईवटा प्राणायामलाई हामीले ध्यान दियौँ भने यसले हाम्रो मनको अवस्था बलियो बनाउन सहयोग पुग्छ र अर्को छ आत्मा सोल आत्मालाई ध्यान चाहिन्छ मेडिटेसन चाहिन्छ कम्तीमा 10-15 मिनट दिनमा ध्यानको अभ्यास गर्ने भनेको मौनको अभ्यास गर्ने आँखालाई बन्द गरेर आफ्नो स्वचिन्तन गर्ने स्वचिन्तन उन्नतिको पथ हो भने परचिन्तन भनेको पतनको पथ र आत्माको लागि ध्यान चाहिन्छ भने चित्त शुद्धिका लागि चाहिँ सेवा चाहिन्छ निस्वार्थपूर्वकको सेवाबाट हाम्रो चित्त निर्मलीकरण हुँदै जान्छ जसलाई हामी अङ्ग्रेजीमा मेमोरी पनि भन्छौँ यतिखेर आज हामी यो उमेरसम्म आइपुग्दै गर्दा हाम्रो चित्तको अवस्था कस्तो छ हाम्रो मेमोरी हामीसँग पास्ट मेमोरिजहरू कस्ता छन् एकदमै सुन्दर फिलिङ्सहरू बढी छ कि या वर्स्ट मेमोरिजहरू बढी छन् जति हामीसँग आँखा बन्द गरेर ब्याक डेजहरूमा फर्किँदै गर्दा यदि हामीमा गुड फिलिङ्सहरू आयो भने स्वाभाविक रूपले त्यसले हाम्रो इम्युन सिस्टमलाई रोग प्रतिरोधात्मक शक्तिलाई बलियो बनाउँछ यदि हामी पास्टमा फर्किँदै गर्दै गर्दा यदि हामीमा ब्याड मेमोरिजहरू जसले हामीमा वर्स्ट फिलिङ्स आयो भने चाहिँ त्यसले हाम्रो इम्युन सिस्टम हाम्रो रोग प्रतिरोधात्मक शक्तिलाई कमजोर बनाउँदै जान्छ तसर्थ चित्त शुद्धिका लागि निस्वार्थपूर्वकको सेवा हामीले जे दिन सक्छौँ समाजका लागि मुस्कान दिन सक्छौँ सहयोग दिन सक्छौँ अरूलाई केही प्रेरणा दिन सक्छौँ पैसा नै दिनुपर्छ धन नै दान गर्नुपर्छ भन्ने होइन हामीले जे दिन सक्छौँ हाम्रो समाजका लागि त्यो दिँदै गयो भने हाम्रो चित्त शुद्ध हुन्छ मैले चारवटा कुरा भने म फेरि यसलाई दोहोऱ्याउन चाहन्छु शरीरका लागि व्यायाम मनका लागि प्राणायाम आत्माको लागि ध्यान र चित्त शुद्धिका लागि निस्वार्थपूर्वकको सेवा यो चारवटा कुरालाई हामीले हाम्रो जीवनमा जोड्न सक्यौँ भने अहिलेको यो प्रतिकूल परिस्थितिमा हामीले हाम्रो जीवनलाई सरल र सहज तरिकाबाट अगाडि बढाउन सक्छौँ नारायण सर निकै सान्दर्भिक कुरा गर्नुभएको छ यी कुराहरू यी चारवटा तत्त्वहरूलाई एकीकृत गरेर हामीले अभ्यास गर्ने प्रयास गरौँ यो अनुरोध म हाम्रा आदरणीय श्रोताहरू दर्शकहरूलाई गर्न चाहन्छु र अहिलेको अब परिस्थितिमा जो व्यक्तिहरू संक्रमित हुनुहुन्छ जसको आफन्तहरू संक्रमित हुनुहुन्छ अस्पतालमा जानुपर्ने हुन्छ जो संक्रमित छ उहाँको आफन्तहरूले त्यो सेवा गर्न बिरामीको हेरचाह गर्नको लागि यस्तो अवस्थामा बिरामी भइसकेको व्यक्ति जो अस्पतालमा हुनुहुन्छ जो घरमै पनि बसिराख्नु भएको छ
एकान्तवासमा उहाँहरूलाई छिटो स्वास्थ्य लाभ गर्नको लागि पनि यी चारवटा तत्त्वमध्ये कुनै न कुनैको अभ्यास गर्यो भने चाँडो निको हुन्छ। हो, चारवटा कुरामा विशेष गरी हामीले शरीरलाई हल्का हलचल गर्ने र जो श्वास प्रश्वासकै समस्या छ भने विशेष गरी उहाँहरूले अनुलोम विलोम प्राणायाम र भस्त्रिका प्राणायाम विशेष गरी गहिरो लामो श्वास लिन प्रयास गर्नु पर्यो र जसलाई हामी योगशास्त्रको भाषामा चाहिँ रेचक गर्ने भन्छौँ। श्वास लिनु भनेको रेचक गर्नुभयो र लामो गहिरो श्वास लिइसकेर त्यसपछि हामी भित्री कुम्भकमा बस्ने। भित्री कुम्भक भनेको श्वासलाई रोकेर बस्ने र हामीले कति समय श्वासलाई रोक्न सक्छौँ रोक्ने र आफूलाई अब अलिकति गाह्रो भयो भनिसकेपछि श्वासलाई फेरि बाहिर छोडिदिने होइन बाहिर छोडिदिने र बाह्य कुम्भकमा बस्ने भनेको अब श्वास नलिकन हामी कति समय बस्न सक्छौँ। यो खालको अभ्यास गर्दै गयो भने यसले हाम्रो फोक्सो बलियो हुँदै लिएर जान्छ र यतिखेरको समयमा हामीले हाम्रो फोक्सोलाई मजबुत बनाउनु बलियो बनाउनु आजको सबैभन्दा ठुलो आवश्यकता हो र हामी इभन जो कोरोना संक्रमितै भइसक्नु भएको छ विशेष गरी दुई तिनवटा अभ्यास एउटा श्वास प्रश्वासको अभ्यास र एउटा सकारात्मक चिन्तन र अहिले सबैभन्दा ठुलो कुरा भनेको डर। डरले गर्दा एउटा म रमाइलो प्रसङ्ग सुनाउँछु। एकपटक गाउँमा हैजा आएछ अनि पत्रकार महोदयले समातेर हैजालाई सोध्नु भएछ यो पटक तिमीले गाउँबाट कतिजना मान्छेलाई लिएर जाने सोच छ तिम्रो अनि हैजाले आफ्नै भाषामा भनेछ 500 जनालाई लिएर जानुपर्छ त्यही किसिमको योजना छ र हैजा फैलियो गाउँमा तर हैजाबाट 5000 भन्दा बढी मानिसहरू मरे। त्यसपछि फेरि पनि पत्रकार महोदयले हैजालाई समातेर सोध्नु भएछ तिमीले त 500 जनालाई मात्र लिएर जाने भनेको थियो तर 5000 भन्दा बढी मानिसहरू मरे किन यस्तो झुटो बोलेको अनि हैजाले भनेछ होइन हैजाले मरेको भनेको त 500 जना मात्रै हो 500 भन्दा बढी जति मान्छेहरू मरे त्यो डरको कारणले गर्दा मरे त्रासको कारणले गर्दा मरे हैजा लाग्छ कि भन्ने भएको कारणले गर्दा मरे र यतिखेर हाम्रो दिनेश एफएम सुनेर बस्नुभएका सबै व्यक्तिहरूलाई म अनुरोध गर्न चाहन्छु यतिखेर सबैभन्दा ठुलो बल भनेको आत्मबल हो र मनोबल हो र हामीले हाम्रो आत्मबल र मनोबललाई बलियो बनाएर लिएर जानका लागि जति हामी धेरै श्वास प्रश्वासको अभ्यास गर्छौँ जति हामी सकारात्मक चिन्तन गर्छौँ र जति हामीले सकेको सेवा र सहयोग गर्छौँ त्यसले हाम्रो आत्मबल मनोबल बलियो हुँदै जान्छ। नारायणजी यो बिरामी जो भएको छ उहाँहरूले मनोबल बढाउने म निको हुन्छु भन्ने कुरा हरपल उसले चाहिँ सोचिराख्नुपर्ने भयो यसको एउटा जस्तो मनोबल जप्नु पर्यो आई एम हेल्दी आई एम वेल्दी आई एम ह्याप्पी म स्वस्थ छु म समृद्ध छु म शान्त छु म निको हुँदैछु भन्ने मन्त्र चाहिँ बारम्बार हामीले दोहोऱ्यायौँ भने त्यो माइन्डमा गएर बस्छ त्यसलाई हामी अटो सजेसन्स भन्छौँ म स्वस्थ हुँदैछु म स्वस्थ छु म खुसी छु म आनन्दित छु भन्ने मन्त्र चाहिँ बारम्बार जपिरहनु पर्यो। हामीले भगवान्को नाम जपेको जस्तै यो मन्त्र त्यसरी नै जप्नु पर्यो हे राम हरे राम भनेर तिन त जप्छौँ त्यसरी नै म स्वस्थ छु म खुसी छु म आनन्दित छु म निको भइराखेको छु भन्ने त्यो आत्मविश्वास बढाउनका लागि पनि हामीले यो खालको अटो सजेसन चाहिँ मनलाई दिइरहन सक्यौँ भने निवार रूपमा हामी स्वस्थ हुन्छौँ। हामी यदि कोरोना संक्रमित भएका छौँ या विभिन्न रोगबाट ग्रसित छौँ भने पनि बिस्तारै हामी निको हुँदै जान्छौँ र हामी स्वस्थ हुन चाहन्छौँ भने हामीले अस्वस्थ विचार गर्नै भएन कि अहिले त डर मरिन्छ कि मलाई कोरोना लाग्छ कि भन्ने यो खालका नकारात्मक चिन्तनले गर्दा पनि मानिसहरू कमजोर भइरहेको अहिलेको अध्ययनले देखाइराखेको छ। तसर्थ हामीले जुन ठाउँको जाँदै छैन जुन ठाउँमा जाँदै छैन त्यो बाटो किन खोजेर बस्ने हाम्रो यात्रा भनेको त स्वास्थ्यको यात्रा हो आनन्दको यात्रा हो सकारात्मक सोचको यात्रा हो भने हामीले त्यही बाटोमा हिँड्ने प्रयास गर्नु पर्यो। तसर्थ सकारात्मक चिन्तन अपरिहार्य छ। अर्को कुरा जस्तो बिरामी कहिलेकाहीँ अब जटिल स्थितिबाट गुज्रिराखेको हुन्छ उसभित्र एउटा शारीरिक पीडा भइराखेको हुन्छ त्यो अवस्थामा सो व्यक्तिको उपचारमा संलग्न स्वास्थ्य कर्मीहरूको त आफ्नो एउटा ज्ञान हुन्छ उहाँहरूले बिरामीको हेरचाह गर्ने अथवा बिरामीलाई परामर्श दिने बिरामीको साथमा भएको मान्छे बिरामीको वरपर भएको मान्छे बिरामीको आफन्तहरूले कस्ता व्यवहारहरू गर्यो भने
बिरामीलाई म मेरो स्थिति चाहिँ जटिल छ भन्ने कुराको फिलिङ हुँदैन अथवा ऊ चाँडो चाहिँ राम्रो हुन सक्छ। यसका लागि सबैभन्दा ठुलो कुरा भनेको बिरामीका आफन्तहरू जति पनि नजिकका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पहिला आफू आत्मविश्वास हुनु पर्यो र आफ्नो बिरामीप्रति सुभावना राख्नु पर्यो। जो मेरो आफन्त अहिले कम स्वस्थ हुनुभएको छ म त बिरामी भन्ने शब्द पनि प्रयोग गर्न चाहन्न, कम स्वस्थ हुनुहुन्छ होइन, उहाँ निको हुँदै हुनुहुन्छ राम्रो हुँदैछ उहाँलाई भन्ने सुभावना र प्रार्थना गरिदिनु पर्यो। प्रार्थनामा ठुलो शक्ति हुन्छ, शुभ भावनामा ठुलो शक्ति हुन्छ। रोगको बारेमा धेरै चर्चा गरिदिनु भएन, हामी के गर्छौँ ला मान्छे बाँच्ने हो कि नबाँच्ने हो कि यस्तो छ भन्ने खालको हामी बाहिर बसेर त्यो खालका बढी चर्चा गर्छौँ किनकि विचारमा ठुलो शक्ति हुन्छ। हामीले जस्तो खालको विचार गर्छौँ त्यो विचार सम्बन्धित व्यक्तिमा गएर ठोकिन्छ र त्यो विचार फेरि आफैमा आएर पनि ठोकिन्छ। तसर्थ हामीले सधैँ सकारात्मक विचार गर्नु पर्यो, विश्वास राख्नु पर्यो र आशा, आशा नै सबैभन्दा ठुलो औषधि हो। आशा जब बिरामीले र बिरामीका आफन्तहरूले अब रोग निको हुन्छ भन्ने आशा छोडिदियो भने अब कुनै पनि औषधिले काम गर्दैन नारायणजी। तर बिरामी स्वयं आफैले पनि र बिरामीका आफन्तहरूले पनि म निको हुँदैछु, मेरो आफन्त राम्रो हुँदै हुनुहुन्छ, स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ भन्ने त्यो आशा र त्यो विश्वास लिएर हामी अगाडि बढ्यौँ भने त्यसले स्वाभाविक रूपले काम गर्छ। र अर्को महत्त्वपूर्ण कुरा त मैले अघि पनि भने प्रार्थना हो, साँचो मनबाट हृदयको अन्तरबाट गरिएको प्रार्थनाले काम गर्छ र कुनै पनि दबाईहरूले काम नगरेको बेलामा गर्ने दबाई भनेको प्रार्थना हो र हामी सबैले प्रार्थनालाई अझ बढाउँदै लिएर जानुपर्छ यतिखेरको समयमा। यो कोरोनाको कारणले गर्दाखेरि निकै कम उमेरको मान्छेहरूको पनि कहिलेकाहीँ त्यो ज्यान गएको कुराहरू सुनिन्छ, कतिखेर अब एकदमै 80 वर्ष प्लस को मान्छेहरू पनि एकदमै निको भएर घर फर्किएको र त्यसमा हामीले पढेको हामीले थाहा पाएअनुसार त्यो बिरामीको स्याहारमा संलग्न व्यक्तिले प्रदान गर्ने ढाडसले गर्दाखेरि म चाँडो निको भए भेन्टिलेटरबाट पनि निको भएर घर फर्केका धेरै कथाहरू थुप्रै कथाहरू अहिले हामीले पढेका छौँ, न्युजहरू समाचारहरू हेरेका छौँ। तसर्थ बिरामीसँगै भएको कुरुवाले मनोबल बढाउनुको लागि जहिले पनि हिजोभन्दा आज बिहानको भन्दा साँझ ठिक भएको छ भन्ने कुरा चाहिँ त्यो भनिराख्नुपर्ने हुन्छ होला नि। एकदमै गर्नै त्यही पर्छ, औषधि नै त्यही हो। मैले अघि नै भने आशा विश्वास र सकारात्मक सोच नै आजको यतिखेरको पेन्डेमिक अवस्था जुन रहेको छ, यो असहज अवस्था जुन रहेको छ, यसको लागि सबैभन्दा सजिलो र भगवानबाट प्राप्त औषधि हो। यसलाई हामीले विश्वास गर्नु पर्यो र मैले अघि फेरि पनि भनेको कुरालाई दोहोऱ्याउन चाहन्छु, सकारात्मक सोच शाश्वत चिन्तन यतिखेरको सबैभन्दा ठुलो आवश्यकता हो। भने अर्को भनेको आत्मबल र मनोबल बढाउनका लागि हामीले हाम्रो प्राणायामलाई बढाउनु पर्यो जति सक्यो। हामीले नेचुरल सास, आज हामीले अक्सिजनका लागि जुन मेहनत गरिराखेको छौँ, यदि त्यति नै मेहनत हामीले जुन भगवान्बाट प्राप्त प्रकृतिको प्रकृतिबाट प्राप्त गरेको श्वासको यदि प्राणायाममा ध्यान दिन सकेको भए सायद आज यो अवस्था आउने थिएन नारायण सर। तर आज हामीलाई हामीले प्रकृतिलाई विश्वास गरेनौँ, आज हामीले अक्सिजनका लागि जुन प्रयास गरिराखेको छौँ त्योभन्दा अलि बढी प्रयास चाहिँ प्रकृतिबाट प्राप्त श्वासलाई हामीले बढीभन्दा लिने र बढीभन्दा बढी समय लगाएर छोड्ने अभ्यास, जुन मैले अघि नै भने प्राणायामलाई बढी ध्यान दिन सक्ने बित्तिकै हाम्रो फोक्सो बलियो भएर आउँछ, फोक्सो बलियो हुने बित्तिकै हामीलाई धेरै किसिमका रोगहरूलाई हामीले हटाउन सक्छौँ। अनि यो जुन प्राणायामको कुरा गरिराख्नु भएको छ, त्यो प्राणायामको अहिले गर्ने समय त छ मान्छेहरूलाई पर्याप्त, तर भोलिका दिन यसलाई एउटा जीवन पद्धति बनाउनको लागि त्यसको पनि समय निश्चित, समय निश्चित अवधि गर्ने समय अथवा 5 मिनट 10 मिनट कति गर्ने त्यो पनि होला, अर्को कुरा दिनमा कतिपल्ट कहिले गर्ने भन्ने कुराहरू पनि त हुन्छ होला नि। होइन, यसको लागि त सबैभन्दा उत्तम समय भनेको ब्रह्म मुहूर्तको समय भन्छौँ, भनेको बिहान लगभग 4 बजेदेखि 6 बजेसम्मको समय चाहिँ अत्यन्तै उपयुक्त समय मानिन्छ। हाम्रा अग्रजहरूले पनि हामीलाई सिकाए नि त, बेलुका छिटो सुत बिहान छिटो उठ, अङ्ग्रेजीमा एउटा
लाइनै छ, हामी सबैलाई याद छ, अर्ली टु बेड अर्ली टु राइज मेक्स म्यान हेल्दी वेल्दी एन्ड वाइज। र हामी बेलुका छिटो सुत्नु पर्यो, कम्तीमा 9 बजेभित्र हामीले आराम गरिसक्ने एउटा पद्धति विकास गरौँ, र बिहान 4 बजे उठिसके पश्चात ब्रह्म मुहूर्तको समयमा थोरै बेर 10-15 मिनट व्यायाम गरौँ, शरीरलाई हलचल गरौँ, शरीरलाई वार्म अप गरौँ, शरीरलाई तताउँ, र शरीर तातिसकेपछि हामीले कम्तीमा 10-15 मिनट सकिन्छ आधा घन्टा विधि पुर्याएर प्राणायाम गरौँ। प्राणायामका धेरै विधिहरू छन्, धेरै तरिकाहरू छन्, मैले यो छोटो समयमा सबै कुरा भन्न समय पुग्दैन, मैले दुईटा प्राणायामलाई विशेष गरी जोड दिएको छु, एउटा भस्त्रिका प्राणायाम र अर्को अनुलोम विलोम प्राणायाम। यो दुईवटा प्राणायामलाई हामीले राम्रोसँग गर्ने बित्तिकै यसले हामीलाई कोठा पुग्छ। जब प्राणायाम गरिसकेपछि कम्तीमा 10 मिनट ध्यान गरिदिनुहोस्, आँखालाई बन्द गरेर अब हामीले ध्यान गर्दै गर्दा जब व्यायाम र प्राणायाम गरिसकेपछि गरिएको ध्यानबाट छुट्टै किसिमको आनन्द प्राप्त हुन्छ, र जब ध्यानबाट निस्किसकेपछि यदि हामी घरमा छौँ भने पनि हाम्रो परिवारका सबै सदस्य मिलेर घरको सरसफाइ गरौँ, श्रम सेवा गरौँ, आफ्नो घर आँगन सँगसँगै घरभन्दा अलिकति अगाडिको रोडसम्म पनि सरसफाइ गरौँ। अब वर्षाको समय छ, कम्तीमा बिरुवा रोपौँ सबैजनाले, होइन एउटा दुईवटा भए पनि वृक्षारोपण गरौँ, आफ्नो घर आँगन मात्रै होइन आफ्नो घर अगाडिको कोही मिटर पनि सरसफाइ गर्दै गयो भने त्यसले हाम्रो चित्त प्रफुल्लित हुन्छ, क्या चित्त शुद्ध हुन्छ, चित्त निर्मलीकरण हुन्छ। आफ्नो लागि त जसले पनि गर्छ, अरूका लागि पनि केही राम्रो हुने कार्य गर्यो भने जीवनमा प्रसन्नता, खुसी र आनन्द बढ्दै जान्छ नारायणजी। त्यो कारणले हामीले कम्तीमा चित्त शुद्धिका लागि पनि थोरै काम गरौँ, कम्तीमा फोनै गरेर भए पनि कोही एकजनालाई प्रेरणा दिउँ, ऊर्जा दिउँ बाँच्नका लागि, अगाडि बढ्नका लागि। त्यसले हाम्रो चित्त शुद्धि हुन्छ, चित्त निर्मलीकरण हुन्छ। यो सुझाव निकै नै लाभदायक हुनेछ हरेकका लागि भन्ने विश्वासका साथ तपाईँसँग आज संवाद गरिएको हो रामजी सर। अब चाहिँ मानव सेवा आश्रमको विषयतर्फ म केही मिनट कुराकानी गर्न चाहन्छु। अहिले कस्तो छ देशभरि कति जिल्लामा यहाँहरूको आश्रम खडा भएको छ? धनगढीकै कुरा गर्ने हो भने अहिले त्यहाँ कति सदस्य हुनुहुन्छ मानव सेवा आश्रममा आश्रय लिइराख्नु भएको, र उहाँहरूको अब यो खानपान लगायतको बन्दोबस्तीको लागि अब यो लकडाउनको कारणले गर्दाखेरि केही समस्या भएको, त्यस्तो अप्ठ्यारो छ कि सहज स्थितिबाट यो चाहिँ त्यहाँ बस्न व्यवस्था भइराखेको छ? हजुर, आजको दिनमा मानव सेवा आश्रम 7 प्रदेशको 16 जिल्लामा मानव सेवा आश्रमको सेवा सञ्चालन छ। 7 प्रदेशमा मानव सेवा आश्रम मानवता प्रवर्धन महाअभियानले आफ्नो मानवीय सेवा कार्यको विस्तार गरेको छ, सेवा अगाडि बढाइराखेको छ। आजको दिनमा 16 जिल्लामा 25 वटा सेवा केन्द्रहरूको माध्यमबाट प्रत्यक्ष रूपमा आजको दिनमा 1700 जना सयगापेक्षी आमा बुवा, दाजुभाइ, दिदी बहिनी र बाबु नानीहरूको हामीहरूले सेवा गर्ने अवसर पाइराखेका छौँ। र हाम्रो चाहना भनेको कोही मानिसहरू पनि एक छाक खान नपाएर, एक सरो कपडा लाउन नपाएर, बेसहारा भएर, अनाथ भएर बस्न नपरोस् भन्ने अभियानमा अगाडि बढेको छौँ। यो अभियान अगाडि बढ्दै जाँदा यतिखेर कोरोनाको कहरले देशमै एउटा लकडाउनको अवस्था छ, स्वाभाविक रूपले सबैजना परोपकारी मानवता प्रेमी मनहरूको मुठी मुठीको सहयोगले सञ्चालन भइरहेको मानव सेवा आश्रम, दाताहरूले आएर कसैले आफ्नो जन्मदिन मनाउनुहुन्थ्यो, आश्रममै आएर कसैले आर्थिक सहयोग गर्नुहुन्थ्यो, कसैले जिन्सी सहयोग गर्नुहुन्थ्यो, आश्रममा आफ्ना खुसीहरू बाँड्नुहुन्थ्यो, तर अब अहिले आश्रममा आउन सक्ने त्यो अवस्था छैन। र स्वाभाविक रूपले एक किसिमले मानिसहरूमा त्रास डर भएको अवस्था छ, र स्वाभाविक रूपले मान्छेहरूको सेवातिर त्यति मन लागिहाल्न सक्ने अवस्था पनि नभएरै हुनसक्छ। स्वाभाविक रूपले अहिले मुठीदानले सबैको सानो सानो सहयोगले सञ्चालन हुने आश्रममा स्वाभाविक रूपले अहिले थोरै समस्याहरू त स्वाभाविक छ, तर हामीले परिस्थिति प्रतिकूल भए पनि मनस्थितिलाई अनुकूल बनाउँदै अगाडि बढिराखेका छौँ। धेरै हाम्रा उदारमना सहयोगी दाताहरू, हाम्रा अभिभावकहरूले अहिले मोबाइल ब्याङ्किङको माध्यमबाट पनि सेवाहरू सहयोगहरू पठाइराख्नु भएको छ, विभिन्न सङ्घ संस्थाहरूको माध्यमबाट पनि उहाँहरूले सकेको सहयोगहरू पठाउने क्रम जारी छ, र हामीलाई आशा छ यो समस्या हामी मानव सेवा आश्रमलाई मात्र होइन सिङ्गो देश र विश्वमै परेको समस्या हो नि त। त्यो कारणले स्वाभाविक रूपले हामी 3 छाक 4 छाक खान्थ्यौँ भने अहिले 2 छाक खानुपर्ने अवस्था त बनेको छ, तर हामी खुसी छौँ,
खुशी भइसकेपछि त्यति धेरै समस्या नहुँदो रहेछ र यतिखेर सुदूरपश्चिम प्रदेश धनगढीको तारानगरमा मानव सेवा आश्रमको सेवा अगाडि बढेको पनि लगभग तीन वर्ष भन्दा चार वर्ष नै लगभग भइसकेको अवस्था छ र आजको दिनमा 70 जना विभिन्न उमेर समूहका सहगापेक्षी आमा बुवा दाजुभाइ दिदी बहिनीहरूको सुदूरपश्चिम प्रदेशको धनगढी शाखाबाट मानव सेवा आश्रमले सेवा अगाडि बढाइरहेको छ र यतिखेर प्रदेशका विभिन्न जिल्लाहरूबाट प्रदेशका सबै जिल्लाहरूबाट लगभग फोनहरू आइराखेको छ। यतिखेर हामीले यो कोरोनाकै कहरको बिचमा पनि उद्धारका प्रयासहरू गरेका छौँ। हामीले स्थानीय पालिका प्रहरी प्रशासनलाई कम्तीमा त्यस्ता वास्तविक बेसारा व्यक्तिहरू सडकमा छन् भने उनीहरूको पिसिआर टेस्ट गराएर रिपोर्ट नेगेटिभ भइसकेपछि केही समय आइसोलेसनमा राखेर अनि हामीले आश्रममा लिएर आउनका लागि पनि प्रयास गरिराखेका छौँ र सबैजनाको साथ सहयोगबाट सेवा कार्य अगाडि बढिराखेको छ। नारायण सर, अहिले पनि यो लकडाउन यो निषेधाज्ञाको बिचमा पनि जिल्लाहरूबाट तपाईँहरूलाई उद्धारको लागि फोनहरू आइराखेको छ? एकदमै स्वाभाविक रूपले आइराखेको छ। तर यतिखेर हामीलाई अलिकति समस्या कहाँनिर छ भने आश्रमको क्षेत्र परिसर सानो छ। आश्रममा छुट्टै एउटा कुनै रुमहरू आइसोलेसन रुमहरू हामीले बनाउन सकेको छैनौँ किनकि अहिले आश्रमको क्षमता भन्दा पनि आजकै दिनमा संख्या बढी भएको कारणले गर्दा हामीलाई गाह्रो परेको छ। त्यो कारणले अहिले प्रहरी प्रशासन र स्थानीय निकायहरूलाई अनुरोध गरेका छौँ कम्तीमा त्यस्ता पेसारा सडक मानवहरू जो हुनुहुन्छ उहाँहरूको पिसिआर टेस्ट गरिसकेर उहाँको रिपोर्ट नेगेटिभ आएपछि कम्तीमा दुई तिन दिन चाहिँ उहाँलाई आइसोलेसनमा राखिसकेर अनि हामीले आश्रममा लिएर आउन पाए हुन्थ्यो भनेको छौँ। तर त्यो पनि कति सम्भव भइराखेको छैन। तर रिक्स हुँदा हुँदै पनि कहिलेकाहीँ चाहिँ एकदमै प्याथेटिक सिचुएसन देखिसकेपछि हामीले उद्धार गरेर आश्रममा लिएर आउने कार्य गरिराखेका छौँ। तर त्यसले कता कता हामीलाई एक किसिमले सेवामा जुट्ने हाम्रा अभियन्ता र साधक साधिकाहरूलाई साइकोलोजिकल फियर हुन्छ, मनमा एक किसिमको डर हुन्छ किनकि जताततै त्यो खालको इभन एउटा सामानलाई छोइसकेपछि त सेनिटाइज गर्नुपर्ने अवस्था छ। लामो समय सडकमा बसेको व्यक्तिलाई सिधै आश्रममा ल्याउने गर्दा त्यसले एउटा भावनात्मक डर त स्वाभाविक रूपले उत्पन्न गर्छ। त्यो कारणले पनि हामीले स्थानीय पालिकाहरू नगरपालिका उपमहानगरपालिकाहरू महानगरपालिका जति पनि हुनुहुन्छ गाउँपालिकाहरूलाई चाहिँ पिसिआर टेस्ट गराइदिएर केही समय आइसोलेसनमा राख्ने व्यवस्था मिलाउँ र हामीले तिनै तहको सरकारलाई अनुरोध गरेका छौँ। अहिले विभिन्न खालका आइसोलेसन सेन्टर बनाउँदै गर्दा यस्ता सहगापेक्षी बेसारा सडक मानवहरूको पनि कम्तीमा 7% एक एक स्थानमा आइसोलेसन सेन्टर बनाउन सकेको भए हामीलाई सेवा कार्यमा धेरै सजिलो हुन्थ्यो किनकि सामान्य मान्छेहरू बस्ने आइसोलेसन सेन्टरमा त्यस्ता व्यक्तिहरूलाई राख्दा गाह्रो हुन्छ किनकि धेरैजना मनोसामाजिक समस्या भएका व्यक्तिहरू हुनुहुन्छ नि त। त्यो कारणले गर्दा उहाँहरूका लागि छुट्टै आइसोलेसन सेन्टर बनाऊ भनेर हामीले अनुरोध चाहिँ गरेको छौँ। तर अब यसलाई छिटै बुझ्नु होला भन्ने हामीलाई विश्वास छ। आजको दिनमा धनगढीमा धनगढी शाखामा कति 70 भन्नुभयो यहाँले? आजको दिनमा 70 हुनुहुन्छ। हजुर, यो निकै ठुलो संख्या हो र देशैभरि 1700 लालन पालनमा तपाईँको समूह तपाईँ लगायत तपाईँको समूह सक्रिय छ। यो महानताको लागि म यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु र यो हाम्रो लगभग आधा घन्टा जतिको यो महत्त्वपूर्ण संवादको लागि समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद र दिनेश खबर परिवारलाई पनि म आभार प्रकट गर्न चाहन्छु। यहाँले मानवीय सेवाको कार्यलाई पुर्याउनु भएको योगदान र प्रेरणाका लागि आभार प्रकट गर्छु। यतिखेर दिनेश एफएम सुनेर बस्नुभएका सबै पवित्र आत्माहरू तपाईँहरू सबैलाई आभार प्रकट गर्छु। आफ्नो आत्मबल र मनोबललाई बलियो बनाएर अगाडि बढ्नुहोला। सधैँ सकारात्मक चिन्तनका साथ अगाडि बढ्नुहोला। आफू बाँचेर अरूलाई बचाउने अभियानमा आफू हाँसेर अरूलाई हँसाउने अभियानमा यहाँहरू लागिराख्नु भएको छ। धेरै धेरै शुभावना प्रकट गर्छु। जय मानव सेवा, जय मानवता, जय सुदूरपश्चिम प्रदेश, जय धनगढी, जय दिनेश खबर। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो मानव सेवा आश्रमका संस्थापक एवं परिकल्पनाकार रामजी अधिकारी। उहाँसँगको संवादपछि हामी छोटो व्यापारिक विश्राममा जान्छौँ र व्यापारिक विश्रामपछि 91-410-216 र यदि तपाईँहरू भारत प्रवासमा हुनुहुन्छ भने मेरो मेसेन्जर कलमा कल गर्न सक्नुहुनेछ। जो साथी मसँग जोडिनु भएको छ तपाईँहरूले हामी पनि कुरा गर्ने थियौँ भनेर अभिलाषा प्रकट गर्नुभएको छ, तपाईँहरूका मेसेन्जर कल पनि मैले रिसिभ गर्नेछु, उहाँसँग म कुराकानी गर्नेछु। यहाँलाई नागरिक सलमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्ते नमस्ते नारायण सर, म सिद्धराज पनेरु मानव सेवा आश्रम धनगढी सुदूरपश्चिम प्रदेशको अभिभावक बोल्दैछु।
हजुर हजुर स्वागत छ यहाँलाई नागरिक सवाल मार्फत यहाँले चाहिँ के भन्नुहुन्छ आज म मेरो व्यक्तिगत तर्फबाट र मानव सेवा आश्रम धनगढीको तर्फबाट आज हाम्रो श्रद्धेय गुरु मानव सेवा आश्रमका परिकल्पनाकार अन्तर्राष्ट्रिय स्तरको मोटिभेसनल स्पिकर जसले मानवता प्रवर्धन जीवन जिउने कला सम्बन्धी क्लास पनि लिनुहुन्छ उहाँको आदरणीय रामजी सरको विचार राखिदिनु भएकोमा म दिनेश एफएम परिवारलाई र यहाँलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। यो लकडाउनको बेला श्रद्धेय गुरुबाट अघि नै मर्जी भइसक्यो हाम्रो 16 जिल्ला 25 स्थानमा रहेका शाखाहरूको सेवा सहजीकरण कहाँ कसो भइरहेछ र हाम्रा अभियन्ताहरूको आत्मबल वृद्धि गर्ने क्रममा श्रद्धेय गुरु सबै क्षेत्रमा घुम्ने क्रममा अस्ति साँझ मात्र धनगढी पुग्नु भएको हो र यस पूर्व पनि हामीले पटक पटक श्रद्धेय गुरु आउँदा यहाँ विभिन्न ठाउँमा सेमिनार मानवता प्रवर्धन जीवन जिउने कला सम्बन्धी गरेका थियौँ तर अहिले परिस्थिति लकडाउन बाहिर निस्किन नसक्ने मान्छे जमा गर्न नसक्ने कारणले गर्दा हामीले कुनै कार्यक्रम राख्न सक्ने अवस्था भएन र अघि गुरुबाट पनि विचार व्यक्त भइसक्यो हामीले चारपटक खुवाउँथ्यौँ बिहान 7 बजे खाजा सेवा हुन्थ्यो 10 बजे भोजन सेवा हुन्थ्यो फेरि 3 बजेतिर खाजा सेवा हुन्थ्यो र साँझ 6 बजे भोजन सेवा हुन्थ्यो अहिले लगभग 1 महिनाभन्दा पनि अहिले बढी भइसक्यो भनौँ 16 गतेबाट लागेको लकडाउन आज अर्को महिनाको 17 भइसक्यो अहिले कतिपय दाताहरूले आश्रमसम्म आउनलाई पनि अप्ठ्यारो अवस्था छ बजार बन्द भएको अवस्था छ चाहेर पनि आउन नसक्ने र कतिपयको आम्दानीका स्रोतहरू पनि बन्द भएको भनौँ कल कारखाना व्यापार व्यवसाय यातायात सम्पूर्ण रूपमा बन्द भएको अवस्थामा सोचेर दिने अवस्था मान्छेलाई पनि अलिकति अहिले होला नहोला भन्ने अवस्थाले गर्दा केही असहजता अवश्य पनि भएको छ म यो सुदूरपश्चिम प्रदेशमा मानव सेवा आश्रम सुरु भएको दिनदेखि नै हामीलाई अगाध माया गरेर विभिन्न व्यक्तिले संस्थाहरूले सहयोग गरिरहनु भएको छ उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्दै अवश्य पनि अहिले 70 जनाको सङ्ख्यामा रहेका हाम्रा आश्रमका गरिमा लक्ष्मीनारायण र अभियन्ता ज्यूहरूको लागि हामीलाई केही खाद्यान्न आदि इत्यादिमा केही असहजता भएको छ यस क्रममा हामीले कतिपय व्यक्तिहरूलाई संस्थाहरूलाई आग्रह पनि गरेका छौँ र तमाम ठाउँबाट सहयोग पनि पाएका छौँ म मानवीय मन भएका सुदूरपश्चिम प्रदेशवासी विशेषतः धनगढी नगरवासीहरूमा हार्दिक आग्रह गर्छु यो एउटा विशिष्ट सेवा हो जसले 10 वर्षसम्म सडकका पेटीमा जीवन जिउँथे जेठको धुप होस् साउनको झरी होस् पुसको चिसोमा त्यस्ता बेसहारालाई यहाँले सहयोग गर्नुभयो भने अवश्य पनि योभन्दा ठुलो धर्म केही पनि होइन धर्मशास्त्रले पनि कमाईको दशांश दान गऱ्यौँ भने त्यो धन पुण्य हुन्छ भन्ने मान्यता राख्दछ यहाँहरूले चाहिँ यो विषम परिस्थितिमा हाम्रो आश्रमलाई सेवा सहजीकरणमा सहयोग पुर्याइदिनु हुन हाम्रो ब्याङ्कमा एकाउन्ट्स रहेको छ यहाँहरूले चाहेको बेला आफै खाद्यान्न लिएर पनि आइदिन सक्नुहुन्छ र हाम्रो ब्याङ्क एकाउन्ट्समा रकम प्रदान गरिदिनु भयो भने हामी आफै पनि किन्न सक्छौँ विभिन्न व्यक्तिहरूले आफ्ना जन्मदिन एनिभर्सरी पितृ कार्यको अवसरमा सहयोग त निरन्तर दिइरहनु भएको छ तर पनि अहिलेको यो विशेष विषम परिस्थितिमा अझै यहाँहरूले मन टुका गरेर हामीलाई अझै सहयोग गरिदिनु हुन म सम्पूर्ण यो रेडियो सुनिरहनुभएका यो दिनेश खबरको प्रसारण अनलाइनबाट हेरिरहनुभएका सम्पूर्ण व्यक्तिहरू संस्थाहरूमा आग्रह गर्दै तुरन्त नै अब नयाँ बजेट पनि प्रदेश सरकारले ल्याउँदैछ सुदूरपश्चिम प्रदेश सरकारले पनि यो मानवताको मन्दिर मानव सेवा आश्रमलाई यथोचित बजेट विनियोजन गरोस् भन्न चाहन्छु र पुनः एकपटक दिनेश खबर र यो नागरिक सवाल कार्यक्रमका सञ्चालक हजुर लगायत सम्पूर्ण दिनेश खबर परिवारमा हार्दिक धन्यवाद आभार व्यक्त गर्दछु धन्यवाद नारायणजी हजुर धन्यवाद तपाईँको फोन कलको लागि मलाई गुजरातबाट फोन कल आउँदैछ उहाँलाई म जोड्न गइराखेको छु आदरणीय श्रोता गुजरातबाट गगन सिंह साउद गोदावरी नगरपालिका वडा नम्बर 9 सेहरी घर बताउनुहुने उहाँले निकै अगाडिदेखि हामीलाई कुराकानी गर्ने भनेर भन्दै हुनुहुन्थ्यो भारतको गुजरात अहमदाबादमा रहनुभएका उहाँलाई म उहाँलाई मैले जोडिसकेँ कुराकानीमा गगनजी हेलो हजुर गगन नमस्कार नमस्ते नमस्ते सन्चै हुनुहुन्छ हजुर एकदमै सन्चै छु सर अनि हजुरको सुनाउनुहोस् दिनेश खबरको र समग्र धनगढीको खबर चाहिँ
हजुर यतातिर धनगढीमा ठिक छ, कोरोना संक्रमण अलिअलि भइराखेको छ, गर्मी त्यति धेरै छैन यो वर्ष जेठको महिनामा पनि, तपाईँकोतिर के छ यता? तपाईँको गोदावरी नगरपालिका नौ सेहरी हो घर? हजुर पक्कै पनि, मेरो पहाड चाहिँ डोटीको जोराइल गाउँपालिका छ गुणडबीच गाउँ र कैलालीको चाहिँ गोदावरी नगरपालिका नौ सेहरी पर्छ सर। अहिले हालमा चाहिँ म भारतको गुजरातमा छु, म यता बसेको चाहिँ तपाईँको लगभग लगभग डेढ वर्ष जति हुन लागेको छ भन्नुपर्छ है। अनि पसिना आइराखेको छ, निकै गर्मी छ क्या हो त्यहाँ? होइन सर, पसिना त त्यस्तो पसिना पनि होइन, अहिले त बिहानै पसिना होइन, अब हात साथ यस्तो धोएर है त्यही अलिअलि। तपाईँको घरका मान्छे पनि सम्भवतः तपाईँलाई सुनिराख्नु भएको छ होला, हुन त कुरा अहिले चाहिँ भइराखेको हुन्छ सामाजिक सञ्जालबाट। घरमा को को हुनुहुन्छ यता? मेरो घरमा चाहिँ अब यता कैलालीमा चाहिँ मेरो परिवार अनि छोरा छोरी तिनजना मेरो परिवार चाहिँ यता कैलालीमा बस्नुहुन्छ, र मेरो बुवा मम्मी दाई भाउजू अनि भाइ बुहारीहरू अनि बहिनीहरू चाहिँ उता पहाड डोटीतिर बस्नुहुन्छ। धेरै ठुलो परिवार छ भन्नुपर्छ सर, अब सबैजना हुनुहुन्छ। तपाईँ सुरक्षित हुनुहुन्छ? अहिले त काम के छ, चलिराखेको छ कि त्यहाँ पनि निषेधाज्ञाले रोकिएर घरमै कोठामै बसिराख्नुपर्ने अवस्था छ? होइन नारायण सर, अब हुन त अब अहिलेको यो कोरोनाले गर्दाखेरि चाहिँ विश्व नै त्रासित भएर भइरहँदाखेरि चाहिँ अब गुजरातमा यतिखेर भन्नुहुन्छ भने पहिलो कोरोना कहर चलिरहँदाखेरि चाहिँ अलिक गाह्रो गाह्रो पनि भएको थियो, र अहिले सेकेन्ड भेरिएन्ट सँगसँगै थर्ड भेरिएन्ट चल्दाखेरि चाहिँ गुजरातमा चाहिँ त्यति साह्रै अप्ठ्यारो चाहिँ परेन है। अब लकडाउन चाहिँ तपाईँको लकडाउन चलिरहेको छ, अझै पनि चलिरहेछ, अब जे होस् सामान्य रूपमा नै चलिरहेछ भन्नुपर्छ। अफिसहरू चाहिँ खुलिरहेछ, दिनको चार घन्टा चाहिँ अफिसहरू चालु छ है। अब त्यस्तो ठुल्ठुला कल कारखानाहरू पनि लगभग लगभग चालु नै छ भन्नुपर्छ। 100% तपाईँको 56%सम्म समथिङ यस्तै चलिरहेछ, र बाँकी अब होटेल लाइनहरू रेस्टुरेन्टहरू गेस्ट हाउसहरू पनि अब केही दिनमा चाहिँ सुचारु हुने लगभग लगभग निश्चित छ भन्नुपर्छ। अहिले सङ्क्रमणको स्थिति गुजरातभित्र तपाईँहरू भएको ठाउँमा सङ्क्रमण हुने दर, मृत्युको दर के छ त्यहाँ? त्यता हिजो अस्तिका दिनहरूमा चाहिँ नारायण सर एकदमै धेरै बढिरहेको थियो, र अहिले चाहिँ तपाईँको लगभग लगभग दुई हप्ता समथिङ हुन लागेको छ है। अब समग्र गुजरातकै रेकर्ड हेर्नुहुन्छ भने दिनको 3,000-3,500 यस्तै सङ्क्रमण देखिरहेछ। यो भनेको चाहिँ तपाईँको लगभग लगभग त्यही 10-15% मात्रै भन्नुपर्छ, त्यही पनि अब अहिले चाहिँ एकदमै कन्ट्रोल भइरहेछ भन्नुपर्छ। त्यस्तो खासै त्यस्तो अप्ठ्यारो छैन अहिले। अनि खोप लगाउने अभियान पनि सञ्चालनमा छ होला तपाईँहरूले लगाउनु भयो? पनि अहिले यताका चाहिँ तपाईँको 45 वर्षदेखि माथिकोलाई चाहिँ लगभग लगभग त्यो चाहिँ सिद्धिसकेको छ। अब कि त्यसको लास्ट डेट चाहिँ तपाईँको अब यो जुनको 7 तारिक र जुलाई 5 तारिकसम्म चाहिँ लास्ट डेट फर्स्ट भ्याक्सिन लगाउने चाहिँ छ 45% एभाइलेबल भनेर है। र बाँकी त्योभन्दा तलकोलाई चाहिँ यो ठ्याक्कै तपाईँको यो यो भ्याक्सिनको लट सिद्धिने बित्तिकै अर्को चाहिँ चल्छ, फर्स्ट र सेकेन्ड, सेकेन्ड अहिले चल्छ 7 र 5 जुलाई तकको, अनि सेकेन्ड लाउने बित्तिकै चाहिँ अर्को त्योभन्दा तल उमेरकोलाई चाहिँ लाउने भन्ने भएको छ। अब जे होस् मैले पनि लगाउन पाएँ, त्यो नै गर्वको कुरा भन्नुपर्छ है। अब कता कता आफूलाई त्यस्तो एज अब रुल्सले रुल्स अन रेगुलेसनलाई फलो नगरेरै भनौँ कि है, तर मिल्न चाहिँ मिल्दैन त्यस्तो फलो त्यसलाई तोड्न चाहिँ, र पनि अब लाउन पाइयो त्यो नै सबैभन्दा खुसीको कुरा भन्नुपर्छ। अहिले के छ, अनि जहाँ तपाईँ काम गर्नुहुन्थ्यो त्यो ठाउँ बन्द छ कि काममा जानुहुन्छ? होइन, म चाहिँ खासमा भन्नुहुन्छ नि म घरभित्र काम गर्छु, हाउस किपिङको काम हो मेरो, म कुकको काम पनि गर्छु, घरभित्रै हो मेरो काम चाहिँ। र अब बाहिर चाहिँ जाने अब कहिले काहीँ यसो बजारतिर सामानहरू लिन जाने अनि कतै यसो त्यस्तो सानोतिनो काम नै मेरो परिरहेको छ, र त्यति साह्रै निषेधाज्ञा चाहिँ छैन सर। अब लकडाउन चाहिँ त चलेकै छ, जान आउन पाउँछ मजाले, त्यस्तो कुनै अप्ठ्यारो छैन भन्नु। अनि कोरोनाले अहिले त्यहाँ भएका तपाईँको सम्पर्कमा तपाईँको जानकारीमा भएका नेपालीहरू चाहिँ सुरक्षित हुनुहुन्छ कि कसैलाई भयो निको भइहाल्यो? होइन, अहिले तपाईँको पछिल्लो समयको
हेर्नुहुन्छ भने चाहिँ धेरै जस्तो साथीहरू, धेरै जस्तो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ अब कोरोनाको अर चल्ने बित्तिकै चाहिँ आफ्नो स्वदेश फर्किरहेको थिए र के मात्रामा चाहिँ यता हुनुहुन्छ र जति पनि मेरो सम्पर्कमा हुनुहुन्छ, जति पनि मसँग साथी भन्नुभएको छ, उहाँहरूलाई चाहिँ मैले सुरुदेखि नै कन्ट्याक्ट गरिरहेको थिएँ। अब त्यस्तो केही परिहाल्यो भने बरु हाम्रो अब जस्तै प्रवास नेपाल भारत सङ्घहरू, यस्तो धेरै सङ्घ संस्थाहरू छन्, उनीहरूसँग पनि यसो सहयोगी हातहरू थापौँला, त्यस्तो केही पर्यो भने चाहिँ सहयोगको हरेक उसबाट चाहिँ तहहरू तब्काहरूबाट हामीले चाहिँ आग्रह गरौँला भनेर मैले त्यो पहल चाहिँ सुरुदेखि नै चालेको थिएँ र त्यसमा चाहिँ अहिलेसम्म जे होस् सबैको आफ्नो सजगता र आफ्नो एउटा सुरक्षित रूपले बस्दाखेरि चाहिँ सबैको खबर चाहिँ एकदमै राम्रै छ भन्नुपर्छ सर। गुजरातमा चाहिँ अहिलेसम्म त्यस्तो कुनै केही देखिएको छैन, अब बिचमा एक दुईवटा त्यस्तो सामान्य घटनाहरू घटिरहेको थिए, अब त्यस्तो कुराहरू चाहिँ अब भइराख्ने कुरा हो कि अब यति ठुलो राज्यहरूमा है कतै कतै भइ नै राख्छ भन्नुपर्छ। यो गुजरातको खबर, नेपाली समुदायको खबर सुनाउनु भयो यहाँले, जसबाट गुजरातमा रहेका परिवारका आफन्तहरू पक्कै पनि खुसी भयो होला नि। तपाईँहरूले खोप पनि लगाउनु पाउनु भएछ, यो सँगै तपाईँ जस्तै अन्यले नेपाली दाजुभाइहरूले पनि खोप लगाउन पाएको छ त्यहाँ? हजुर, पाइरहेछ भन्नुपर्छ सर। अब कस्तो हुन्छ भने सामान्य तपाईँको अब कम्पनीहरूमा काम गर्ने, अब होटल रेस्टुरेन्टहरू त तपाईँको पहिलादेखि नै बन्द भएको थिए, अब जस्तैको घरहरूमा काम गर्ने मान्छे यस्तो छ भने चाहिँ उनीहरूको अब उनीहरूको त्यो घरबेटीले अनि त्यो कम्पनीको मालिकहरूको थ्रोबाट चाहिँ त्यो चाहिँ भ्याक्सिन लाउने काम चाहिँ जे होस् सबैको लगभग पूर्ण भएको छ भन्नुपर्छ है। त्यस्तो कुनै असजगता छैन। हवस्, के अरे चाहिँ यहाँले हामीसँग जोडिएर आफ्ना कुराहरू, भारतको कुरा पनि गुजरातको कुरा हामीलाई जानकारी गराउनु भयो, यसको लागि म गगनजीलाई निकै नै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रमलाई माया पनि गर्नुहुँदो रहेछ, झनै धेरै यहाँलाई पनि हाम्रो माया छ। होइन नारायण सर, म चाहिँ अब हजुरको कार्यक्रमलाई चाहिँ अब नागरिक सवाल चाहिँ म प्रायः नछुटाइकन सुन्ने गर्छु है। म सही तपाईँको नागरिक सवाल आउने टाइम हुने बित्तिकै सायद फर्स्टमा कहिलेकाहीँ मात्र अलि म पत पर्ला न होइन भने चाहिँ म तपाईँको लाइभ आउने बित्तिकै मेरो नमस्कार भन्ने सम्बोधन चाहिँ कमेन्टमा जहिले नै पुग्छ है। म प्रायः जस्तो दिनेश खबरका हरेक समाचारहरू, हर पेजहरू, हर ऊ चाहिँ म हेरि नै राख्छु। जे होस् हरेक कुराहरूलाई चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने नारायण सर, म अब तपाईँले मेरो अब यहाँ गुजरातको र यहाँ बस्नुभएका नेपालीहरूको बारेमा चाहिँ बुझ्न खोज्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई यसरी टाइम बोल्ने मौका दिनुभयो त्यसको लागि पनि म हृदयदेखि नै आभारी छु भन्न चाहेँ। र एउटा कुरो के हुन्छ भन्नुहुन्छ भने सर, अब अहिलेको यो देशको परिस्थिति हेर्ने हो भने मलाई पनि कता कता केही दुई चार कुराहरू भन्न मन लाग्छ है। र मैले आज हजुरकै यसै नागरिक सवाल कार्यक्रमबाट म केही कुराहरू भन्न अनुमति चाहन्छु सर है। हजुर हजुर, भन्नुहोस्। कुरो के हुन्छ भन्नुहुन्छ भने हिजोका दिनहरूमा विगतका दिनचर्याहरू जस्तै हाम्रो माननीय त्रिलोचन भट्टजी हुनुहुन्छ, हाम्रो प्रदेश प्रमुख हुनुहुन्छ, उहाँले चाहिँ म जस्तै लाखौँ जनताहरू जस्तै भारतमा बसेर आफ्नो एउटा श्रम बेचेर भनौँ न पसिना बगाएर जुन मेहनत गरेर अहिले त्यो तहमा त्यो अवस्थामा पुग्नुभयो, उहाँले हिजोका दिनहरूमा राजनीति जब गरिसक्नुभयो, राजनीतिमा गइसकेपछि अनि उहाँले चाहिँ सरकारमा जाँदाखेरि निर्वाचित जनताले विश्वास गरिसकेपछि ल ठिक छ अब हामी जस्तै दुःख गरेको मान्छे चाहिँ उहाँ पनि हुनुहुन्छ अनि उहाँलाई चाहिँ हामीले केही साथ सपोर्ट गऱ्यौँ, उहाँलाई चाहिँ हामीले सम्बन्धित ठाउँमा पुर्यायौँ भने हाम्रा केही मागहरू, हाम्रा समस्याहरू पनि सम्बोधन होला नि भन्ने यति ठुलो आशा बोकेर चाहिँ हामीले एउटा अमूल्य बहुमत दिएर चाहिँ उहाँलाई जिताएर त्यो तहसम्म पुर्यायौँ। र उहाँको अहिलेको अवस्थामा हेर्नुहुन्छ भने जुन कार्य गति छ, जुन कार्य दिशा छ, मलाई चाहिँ कता कता एकदमै कुनै पनि काम त्यस्तो सुतिरहेको सरकार जस्तै कि केही पनि गर्न नसकेका जस्तै अवस्था देखे। कस्तो भन्नुहुन्छ भने जस्तै सुदूरपश्चिमको सरकारलाई चाहिँ तपाईँको बेरोजगारी कोषमा भनेर करोडौँ पैसा केन्द्रीय सरकारबाट विनियोजन भइसक्दा पनि यत्रो हजारौँ लाखौँ श्रोताहरू बेरोजगार भएर दिनहुँ तपाईँको आफ्नो देश, आफ्नो घर परिवार, आफ्नो ठाउँ छोडेर प्रवास भारतमा धेरै टाढा नभने पनि भारतमै आउने धेरै जस्तो जनताहरूको समस्यालाई चाहिँ बुझेर सम्बोधन गरेर
अब यो होइन कि उनीहरूलाई जागिरै दिनुपर्छ भन्ने छैन, केही समयको लागि केही अब उनीहरूको अवस्था चाहिँ अलि सहज हुने तरिकाले चाहिँ उहाँहरूले केही त्यसो विदेशी युवाहरूलाई भारतमा जाने श्रमिकहरूको लागि लक्षित गरेर कुनै योजनाहरू त्यस्तो गरेको मैले देखिनँ। त्यसको लागि एकदमै मेरो गुनासो पनि छ हाम्रो माननीय मन्त्रीज्यूहरूप्रति। र अर्को कुरा तपाईँको जस्तै अब सुदूरपश्चिम सरकारले नै हेर्नुहुन्छ भने पश्चिम महाकालीदेखि लिएर पूर्व कर्णालीसम्म र अतरियादेखि धनगढीको भन्सार रोडसम्म भन्सारसम्म त्रिनगर भन्सारसम्म चाहिँ जो सिसिटिभी क्यामेराको भनेर एउटा बजेट विनियोजन भएको थियो त्यसमा पनि कुनै काम नभएको देख्दाखेरि चाहिँ यस्तो समाचारहरू सुन्दाखेरि चाहिँ साह्रै मन दुख्छ। किनभने हामीलाई जनताले एउटा आशा गरेर भरोसा गरेर जुन हाम्रो एउटा जिम्मेवारी दिइसक्दा पनि उहाँहरूले ती कामहरू चाहिँ नगर्नु ती कामहरूप्रति चाहिँ यस्तो आशा मतलब त्यो नगर्नु चाहिँ के कति कारण रहेछ भनेर उहाँलाई म एउटा प्रश्न पनि मेरो छ। र हिजो मात्रै तपाईँको भारतमा नेपालबाट भारत यस्तो परिस्थिति हुँदा पनि त्रिनगर भन्सारबाट भारत जाने नेपालीहरूको सयौँको सङ्ख्यामा चाहिँ हामीले त्यहाँ देख्यौँ छ होइन। धेरै जस्तो मिडियाहरूमा तपाईँको दिनेश खबरले दिनेश एफएमबाट अनि पश्चिम टुडे आवाजबाट अनि धनगढी एफएमहरूबाट जस्तै धेरै जस्तो मिडियाहरूले चाहिँ अहिलेको यो जमानामा फेसबुकबाट पनि धेरै जस्तोहरू साथीहरूले चाहिँ त्यहाँ चाहिँ समाचारहरू सम्प्रेषण गर्नुभएको थियो। र म चाहिँ उहाँहरूलाई के भन्छु भने जति पनि यो परिस्थितिमा भारत आउँदै हुनुहुन्छ तर उहाँको रहर चाहिँ होइन बाध्यता पनि हो र कसैको बाध्यतालाई चाहिँ तपाईँ त्यस्तो नगर्नुहोस् भनेर नकार्न चाहिँ म पनि सक्दिनँ सर। मेरो एउटा आग्रह के छ भने अहिले त्यति सामान्य परिस्थिति भारतमा छैन, तपाईँ त्यताखेरि त्यताबाट आउँदै हुनुहुन्छ भने पनि बाटोमा पनि धेरै किसिमको समस्याहरू आउन सक्छ, सङ्क्रमणहरू हुन पनि सक्छ, हामी सङ्क्रमित छैनौँ हामीलाई केही पनि हुँदैन भन्ने एउटा त्यस्तो मनसाय चाहिँ बनाएर चाहिँ नआउनु होला। बरु ठिक छ दुई छाक भोकै बस्न सकिन्छ तर रोग लाग्यो भने रोगी भएर बस्न गाह्रो हुन्छ, त्यही भएर बरु भोक सहौँ रोग नसहौँ भन्न पनि चाहन्छु। र यी कुराहरूलाई चाहिँ हाम्रो सम्बन्धित सरकारवाला यो सुझावको लागि हामीसँग जोडिनु भयो गगनजी, म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि तपाईँसँग कुराकानी गर्दै गरौँला, सुरक्षित रहनुहोला है, नमस्ते। हजुर हुन्छ सर, हुन्छ नारायण सर, नमस्कार। मलाई बोल्ने मौका दिनुभयो, मेरा दुई चार कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्दै आज मेरा दुई कुराहरू यहीँ पनि राख्न चाहन्छु। हजुर नमस्ते, नमस्ते। हजुर नमस्ते। अर्को मेसेन्जर कल आइराखेको छ, तारणी चटौटजी हामीलाई कल गर्दै हुनुहुन्छ। तारणीजी यहाँलाई नागरिक सवालमा स्वागत छ, नमस्कार। हजुर सर नमस्ते, सन्चै हुनुहुन्छ? कहाँदेखि जोडिनु भयो हामीसँग? हजुर एकदम ठिक छु सर, अनि हजुर अनि हजुरको एफएम परिवार। हजुर सन्चै छौँ हामी तपाईँहरूको आशीर्वादले गर्दाखेरि। कहाँ हुनुहुन्छ अहिले? हजुर म चाहिँ अहिले धनगढी उपनगरपालिका 13 कैलाली गाउँबाट। कैलाली गाउँबाट यहाँले नागरिक सवाल मार्फत के भन्न चाहनुहुन्छ? हजुर सर मेरो चाहिँ भनाइ के छ भने सर मेरो बजेटको बारेमा केही कुरा भन्न चाहन्छु सर म। जुन सरकारले बजेट ल्यायो त्यो चाहिँ जुन चाहिँ बजेट छ सर त्यसमा चाहिँ कस्तो छ भने चाहिँ जुन बजेट छ त्यो जस्तो कि इम्प्लिमेन्टेसन पार्ट चाहिँ त्यो चाहिँ फितलो हुने देखिन्छ कि सर। यो चाहिँ किनभने त्यो अघिल्ला बजेटहरू पनि हेर्दा यस्तै यस्तै देखिन्छ, जुन जनप्रिय कार्यक्रमहरू राम्रा छन् सर होइन, तर पनि त्यो इम्प्लिमेन्टेसन हुनु कति कठिन छ त्यो पनि यो जुन चाहिँ अहिले चाहिँ के अरे चुनावका लागि घोषित भइसक्यो यो सरकारले त्यो बजेटलाई कसरी कार्यान्वयन गर्छ भन्ने जुन चाहिँ चुनावको चाहिँ एउटा मसला बनाउने काम गरेको छ त्यो चाहिँ दुःखलाग्दो कुरा हो। तर पनि त्यो यदि इम्प्लिमेन्टेसन भए पनि त्यसका लागि खर्च कहाँबाट ल्याउने, जस्तो कि या त वैदेशिक ऋणबाट चाहिँ त्यो चाहिँ इम्प्लिमेन्टेसन हुन्छ किनभने चाहिँ आय स्रोत त सरकारसँग अरू केही पनि छैन, या त जनताबाट कर चाहिँ कर महसुल चाहिँ बढाउनु पऱ्यो त्यो नै देखिन्छ, या त जनता मारमा पढ्ने भए सर, या त देश चाहिँ के हुने भयो भने चाहिँ ऋणै ऋणमा चाहिँ खस्ने भयो। यदि त्यो इम्प्लिमेन्टेसन भइदिएपछि मात्रै है सर, इम्प्लिमेन्टेसन हुने सम्भावना त म देख्दिनँ होइन सर। त्यसरी चाहिँ यो अलि दुःखद कुरा छ किनभने चाहिँ जस्तो कि 25 लाख रुपियाँ चाहिँ स्टुडेन्टको लागि चाहिँ त्यो दिने भन्ने जुन कुरा आएको छ नि सर, यदि त्यसैलाई पनि यदि चाहिँ हामीले चाहिँ बेस मान्ने हो भने पनि यदि त्यो इम्प्लिमेन्टेसन साँच्चै नै हुन्छ भने पनि त्यसका लागि चाहिँ बजेट चाहिँ कसरी चाहिँ सरकारले चाहिँ व्यवस्थापन गर्छ भन्ने कुरा चाहिँ यो चुनौतीपूर्ण मैले देख्छु। साँच्चीकै यो देखावटी बजेट हो यो, यसमा चाहिँ इम्प्लिमेन्टेसन हुने कुरा चाहिँ मैले
फिटिक्कै देखिदिनु सर। तर पनि कतिपय कुराहरू जस्तो कि सर सामाजिक सुरक्षा भत्ताका कुराहरू अनि त्यसपछि शिक्षकको तलब लगायत जस्तो कि यो चाहिँ अहिले लकडाउनको बेला चाहिँ यो चाहिँ विभिन्न यो जस्तै बिजुलीको बिल लगायतका कुराहरू चाहिँ यो निशुल्क गरेको छ, यो चाहिँ खुसीको कुरा हो। तर पनि त्यो वृद्धि गरेको जस्तो कि सामाजिक सुरक्षा भत्ता वृद्धि त गरे त्यो खुसीको कुरा हो, राम्रो कुरा हो। तर त्यो वृद्धि हुनलाई सरकारले के कुरा जस्तो प्रोडक्टिभ काम के गर्यो त, जस्तो कि इन्डस्ट्रीहरू खोलेर चाहिँ त्यसबाट एक्सपोर्ट गर्ने गरेर चाहिँ वैदेशिक पैसा आर्जन गरेर हो या त्यसको चाहिँ अलिकति चाहिँ त्यो चाहिँ भेरिफाई भएन कि सर? यो यहाँको टिप्पणी का लागि म धन्यवाद दिन चाहन्छु तारणीजी। अर्को एपिसोडहरूमा हामी कुराकानी गर्दै गरौँला, आज भने निर्धारित समय ठ्याक्कै सिद्धियो, यसको लागि म क्षमा चाहन्छु यहाँसँग। हुन्छ सर, मेरो एउटा लास्ट कुरा छ सर, एक मिनट बोल्थेर। हजुर, 8:29 भइसक्यो, ल छोटोमा भन्नुहोस् त। हजुर, जस्तो कि सर यहाँले जुन चाहिँ के अरे त्यो मानव सेवा आश्रम कुरा गर्दै हुनुहुन्थ्यो नि सर, हो त्यो जस्तो कि तारानगरमा भएको जुन मानव सेवा आश्रम छ त्यसमा चाहिँ के छ भने चाहिँ थुप्रै व्यक्तित्वजनहरूको आँखा पुगेको छ, ध्यान पुगेको छ, त्यो सबैको पहुँचमा देखिन्छ होइन सर? एउटा चाहिँ आश्रम भनेको यो के अरे निङ्लासैनी मन्दिर छ नि सर कैलाली गाउँको, हो त्यहाँ पनि भाइ बहिनीहरू हुनुहुन्छ, 6-7 8-10 कतिजना हुनुहुन्छ, हो तिनको लागि पनि अलि चाहिँ सम्बन्धित व्यक्तिहरूले जोसँग सहयोग जसले चाहिँ सहयोग गर्न सक्नुहुन्छ उहाँहरूले पनि त्यतातिर पनि ध्यान दिइदिएपछि अलि राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। धन्यवाद यो विचारको लागि। तारणी चटौतजी हुनुहुन्थ्यो कैलाली गाउँबाट, उहाँसँग कुराकानी सकिएसँगै हाम्रो निर्धारित समय सकिएको छ। यसपछि प्रभात विमर्श भन्ने कार्यक्रम पदम राज जोशीजीले चलाउनुहुन्छ। सो कार्यक्रम सुनेर गीत सँगसँगै सङ्गीत सँगसँगै उहाँहरूले निकै धेरै सान्दर्भिक कुराहरू बाँड्नुहुन्छ श्रोताहरू दर्शकहरूमा, सुन्नुहोला भन्ने अनुरोधका साथ बिदा माग्छु। नमस्कार, शुभ दिन।